दार्चुलामा बाढ़ी र पहिरोका कारण ठूलो जनधनको क्षति भएको छ। गएरातीदेखि महाकाली नदी र लासको खोलामा आएको बाढ़ीले दर्जनौ घरमा क्षति पुगेको छ भने बाढ़ी र पहिरोमा परि पाँच जनाको मृत्यु भएको छ। जिल्लाका फरक फरक स्थानमा उनीहरूको शव भेटिएको दार्चुला जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जगत गाहा मगरले जानकारी दिए। उनका अनुसार दार्चुलाको सदरमुकामस्थित खलंगाको बंगा बगड क्षेत्रमा पहिरोले पन्ध्र घर बगाएको छ भने चारजना बेपत्ता भएका छन्। यसैगरी महाकाली नगरपालिका दुई मैखोलीमा 77 वर्षीय नन्दराम बोहरा मृत भेटिएका छन्। यसैगरी नौगाड गाउँपालिका दुई दैलेखमा 68 वर्षीय मोहनराज पार्की आफ्नै घरले थिचिएर मृत्यु भएको अवस्थामा फेला परेको प्रहरी निरीक्षक गाह मगरले जानकारी दिए। यस्तै नौगाड दुई सल्लाहमा 30 वर्षीय जानकी ठकुना, 12 वर्षीय धनौली ठकुना खोला किनारमा मृत भेटिएका छन्। यस्तै महाकाली नगरपालिकामा एउटा बेवारी शव भेटिएको उनले बताएका छन्। यो शव बेपत्ता चार मध्ये एकजनाको हो कि भन्ने अनुमान गरिएको छ। घटनास्थलमा रहेका प्रहरी निरीक्षक गाह मगरले भने विस्तृत विवरण थाहा पाउन बाँकी छ, उद्धार जारी छ। नौगाडमा आएको बाढी र पहिरोले आधा दर्जन बढी घरहरूमा क्षति पुगेको स्थानीय प्रेमसिंह ठकुन्नाले जानकारी दिए। पहिरोले पुरेर दुईजनाको मृत्यु भएको छ। खलङ्गा स्थित दशरथ नगर आधारभूत विद्यालय बाढीले बगाएको छ। दुहुर महाकाली जोड्ने लासको झोलुङ्गे पुल र मोटरेबल पुल लासको खोलाले बगाएको छ। दार्चुला तिङ्कर सड़क अवरुद्ध भएको छ। दार्चुला तिङ्कर सड़कमा पार्किङमा राखिएका चारवटा जीपहरू महाकालीले बगाएको छ। महाकाली नदी नियन्त्रण आयोजनाले निर्माण गरेको पक्की तटबन्धमा क्षति पुर्याएको छ। बाढीले घर भत्काउने क्रम जारी रहेको हुँदा सेना प्रहरी सशस्त्र र स्थानीयले उद्धार जारी राखेका छन्।